हेलो एभ्रिवान, वेलकम अगेन मेरो च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म आफै बाख्रा खेदाउनको लागि ठुलो जंगलतिर जाँदै गरेको भिडियो हाल्दैछु र बाख्राहरु पनि जाँदैछ। विशेष गरी लोकल बाख्राहरुलाई चाहिँ जंगलतिर खेद्यो भने एकदमै रमाउने भएको कारणले जंगल खेद्नु पर्ने हुन्छ। तर तपाईहरु यदि बयर पाल्दै हुनुहुन्छ भने बयरलाई चाहिँ जंगलमा खेद्न सकिँदैन, घरमै राखेर पाल्नु पर्ने हुन्छ। त्यही भएर तपाईहरुले विशेष लोकल बाख्राहरु चाहिँ पाल्दै हुनुहुन्छ भने एकदम जंगलको नजिक धेरै घाँस भएको एरियामा पाल्नु होला। बाँधेर राखेर चाहिँ त्यो बाख्राहरु चाहिँ फस्टाउन सक्दैन। र मैले मेरो विभिन्न खालको लोकल बाख्राहरुको भिडियो बनाएको छु। तपाईहरुले मेरो बाख्राहरुको क्वालिटी अनि त्यहाँबाट क्वालिटी राम्रो लाग्छ लाग्दैन कमेन्ट गर्नु होला है त। ल साथी, आज जंगल जाँदैछु म बाख्राहरुको साथमा। हेर्नु होला मेरो लोकल बाख्राहरु। ल ओ माय गॉड, झन्नै लड्यो। ल ल मेरो चाहिँ फर्मबाट अलिक जंगल चाहिँ नजिकै पर्ने भएको कारणले चाहिँ बाख्रा पाल्नु चाहिँ एकदमै सजिलो छ। विशेष तपाईहरु पनि फर्म गर्दै हुनुहुन्छ नयाँले भने अलिकति जंगलको नजिक पाल्दा एकदम राम्रो हुन्छ। यिनीहरूलाई जंगलमा खेद्दा चाहिँ एकदमै ग्रुपमा गर्नुपर्ने हुन्छ। एक्लै खेद्यो भने चाहिँ रह्यो भने चाहिँ स्यालहरूले खाने सम्भावना हुन्छ।
बाख्राको घाँस सुपर नेपियर चाहिँ एकदम राम्रो हुन्छ। मजाले खान्छ पनि किम्बुको घाँस। ओहो यतै लाने गरेको थियो कि म त सोधिनँ त फेरि। हाम्रो बाबाले नि यतै छोड्ने गरेको थियो कि। ए यी बाटो चाहिँ यही हो? ए हजुर। हजुर बाँदरले पनि तर्साउँछ अरे हौ। हजुर
ल बाख्राहरूले चाहिँ पुरा विचार गर्दैछ केहीको आवाज आउँछ कि भनेर मेरो साथीहरूले पनि बाख्रा ल्याउँदै हुनुहुन्छ यता ल अब चाहिँ साथीहरू म यहाँसम्म मात्रै खेलेको अब चाहिँ म घर फर्केर जान्छु अब चाहिँ 3 बजी चाहिँ बाख्रा आफै आउँछ अनि फेरि माथि लिन आउनु पर्ने हुन्छ